यस स्टार्ट गरा केमिकल अर्थमेटिक केमिकल केमिकल अर्थमेटिक। अब यो आज म डिस्कस गर्न चाहे यो चाहिँ केमिकल अर्थमेटिक पोर्सन। केमिकल अर्थमेटिक पोर्सन स्टार्ट गर्नुभन्दा पहिला चाहिँ म क्याल्कुलेट गर्न सिकाउँछु एटोमिक मास चाहिँ कसरी क्याल्कुलेट गर्ने। एटोमिक मास चाहिँ अप टु 30 एलिमेन्ट सम्मको चाहिँ एटोमिक मास चाहिँ कसरी क्याल्कुलेट गर्ने, अप टु 30 एलिमेन्टहरुको चाहिँ एटोमिक मास चाहिँ कसरी क्याल्कुलेट गर्ने। 30 एलिमेन्टको जुन चाहिँ मूल कन्सेप्टमा पनि केमिकल अर्थमेटिकको मूल कन्सेप्टमा एकदम काम लाग्छ, जुनमा चाहिँ हामी के निकाल्छौं मोलिकुलर मास निकाल्दाखेरि एकदम चाहिने कुरो हो एटोमिक मास। मोलिकुलर मास निकाल्दाखेरि सबै एटमको चाहिँ एटोमिक मास चाहिँ जोडेर हामी मोलिकुलर मास निकाल्छौं। अब त्यही मोलिकुलर मास निकाल्ने क्रममा अब चाहिँ 1 to 30 एलिमेन्टको चाहिँ अब एटोमिक नम्बर पनि लेख्छु, त्यसपछि तिनीहरुको मास के हो र कुन रुलको बेसिसमा तिनीहरुको मास चाहिँ लेखिएको छ त्यो जम्मै चाहिँ मैले चाहिँ एक्सप्लेन गर्छु। अब म चाहिँ स्टार्ट गर्न खोजे एटोमिक मास। दुईटा रुल छ एटोमिक मास क्याल्कुलेट गर्नको लागि। एटोमिक मास क्याल्कुलेसन, एटोमिक मास क्याल्कुलेसन है। एटोमिक मास क्याल्कुलेसनको लागि फर्स्ट रुल चाहिँ अप टु 1 to 20 एटोमिक नम्बर्स मा चाहिँ लागू हुन्छ। 1 to 20 एटोमिक नम्बरको एलिमेन्टसँग है 1 to 20 एटोमिक नम्बर भएका चाहिँ एलिमेन्टहरुमा चाहिँ लागू हुन्छ। 1 to 20 मा लागू हुने चाहिँ फर्मुला के रहेछ एटोमिक मास निकाल्ने। एटोमिक मास इभेन को लागि इभेन एटोमिक नम्बर भएको, इभेन एटोमिक नम्बर छ भने हामी फर्मुला लगाउँछौं 2n है। अब 1 to 20 एटोमिक नम्बर का जुन एलिमेन्टहरु छन् त्यसमा चाहिँ अब अड पनि एटोमिक नम्बर पर्छन्, अर्को चाहिँ इभेन पनि एटोमिक नम्बर पर्छन्। अब यो n भनेको यदि इभेन नम्बर रहेछ भने एलिमेन्टको त्यसपछि हामी फर्मुला युज गर्छौं 2n है। एउटा फर एक्जाम्पल म एउटा एक्जाम्पलको कुरो गर्छु। सपोज हिलियमको चाहिँ एटोमिक नम्बर रहेछ 2। त्यसपछि यसको मास निकाल्नु पर्छ भने एटोमिक मास निकाल्नु छ भने am एटोमिक मास निकाल्नु छ भने हामी के गर्छौं 2 into 2n फर्मुला युज गर्छौं 2n। त्यसपछि 2 into n भनेको 2 हो, n इज द एटोमिक नम्बर, n भनेको एटोमिक नम्बर रहेछ। त्यसपछि हिलियमको चाहिँ कति एटोमिक मास हुने भयो 4 हुने भयो है। वी आर गोइङ टु अप्लाई द फर्मुला 2n। यदि इभेन एटोमिक नम्बर छ भने हामी फर्मुला एप्लाई गर्छौं 2n। अब हिलियम फर एक्जाम्पलको रूपमा मैले कुरो गरे एउटा फर एक्जाम्पल है। हिलियम चाहिँ जसको चाहिँ एटोमिक नम्बर 2 हो, त्यसपछि हामी एटोमिक मास निकाल्दाखेरि के गर्छौं फर्मुला युज गर्ने हो 2n। त्यसपछि चाहिँ 2 into 2 गर्यो भने कति आयो मास, एटोमिक मास अफ हिलियम इज 4। यदि इभेन एटोमिक नम्बर छ भने है फर्स्ट रुल अप टु 1 to 20 एटोमिक नम्बर सम्म मात्रै लागू हुन्छ है यो फर्मुला 2n। इभेन एटोमिक नम्बर छ भने विल अप्लाई द फर्मुला 2n। अब 2n अप्लाई निकाल्दाखेरि am भनेको एटोमिक मास हो, त्यसपछि 2 into n 2 into 2 गर्यो भने 4 आयो। दिस इज योर 4 एटोमिक मास अफ योर हिलियम यदि एटोमिक नम्बर चाहिँ इभेन रहेछ भने। अब अर्को कन्डिसन यदि ऑड एटोमिक नंबर रहेछ भने, ऑड एटोमिक नंबर रहेछ भने
हामी एटोमिक मास निकाल्दाखेरि फर्मुला एप्लाई गर्छौं 2n+1। यदि ओड एटोमिक नम्बर छ भने हामी फर्मुला युज गर्छौं 2n+1 एटोमिक मास क्याल्कुलेट गर्नको लागि। फर इक्जाम्पल मैले लिए लिथियमको एटोमिक नम्बर चाहिँ कति हो? हाइड्रोजन हिलियम लिथियम 3 हो। 3 के हो तिम्रो? ओड हो कि इभेन हो? ओड हो है, ओड। देन वी एप्लाई द फर्मुला एटोमिक मास निकाल्दाखेरि हामी एप्लाई गर्छ फर्मुला 2n+1 2n+1 युज गर्ने हो। अब 2n+1 भनेको के हुने भयो? 2 × 3 + 1 कति हुन्छ? 2 3 जा 6 + 7 7 चाहिँ एटोमिक मास हुने भयो लिथियमको लागि। इभेन एटोमिक नम्बर छ भने सबभन्दा पहिला अप टु 1 to 20 एटोमिक नम्बर भएको एलिमेन्टमा चाहिँ लागू हुन्छ है दुईटा फर्मुला। यदि इभेन एटोमिक नम्बर छ भने वी एप्लाई द फर्मुला 2n वाला एप्लाई गर्छौं। यदि ओड एटोमिक नम्बर छ भने वी एप्लाई द फर्मुला 2n+1। यति चाहिँ जनरल कुरा चाहिँ दिमागमा राख। अप टु 1 to 20 एटोमिक नम्बरको चाहिँ एटोमिक मास निकाल्नु छ भने हामी इभेन र ओडको कन्डिसन हेर्छौं। यदि इभेन एटोमिक नम्बर छ भने वी एप्लाई द फर्मुला 2n। यदि ओड एटोमिक नम्बर छ भने वी एप्लाई द फर्मुला 2n+1 टु क्याल्कुलेट द एटोमिक मास फर द जर्नल। अब यही फर्मुलालाई चाहिँ अब केही एलिमेन्टहरु चाहिँ एक्सेप्सनको रूपमा चाहिँ देखा परेका छन्। तिनीहरुको चाहिँ एटोमिक मास चाहिँ यिनीहरुको चाहिँ यो दुईटा जुन फर्मुला छ त्यो चाहिँ भ्यालिड हुँदैन। अब के एलिमेन्टहरु छन् जुन चाहिँ यो फर्मुलालाई चाहिँ भ्यालिड गर्दैन अथवा यो फर्मुलालाई चाहिँ एक्सेप्ट गर्दैन, त सम एक्सेप्सनहरु छन्। त्यो एक्सेप्सनको लागि एउटा म कोड दिदै छु तिमीहरुलाई। ल कोड एउटा जनरल कोड चाहिँ दिमागमा राख्नु। ह्यान्डसम आर ब्यूटीफुल handsome are beautiful and handsome are clever and beautiful है, यो कोड रहेछ है। अब handsome are clever and beautiful। handsome बाट चाहिँ यो हाइट h भयो, यो भनेको ar यहाँ रहेछ, cl यहाँ रहेछ, त्यसपछि n, त्यसपछि बेरिलियम भयो है। handsome को चाहिँ h चाहिँ हाइड्रोजन इन्डिकेट गर्ने हो, ar भनेको अर्गन, cl भनेको क्लोरिन, त्यसपछि चाहिँ n भनेको नाइट्रोजन, be भनेको बेरिलियम। यो 5 1 2 3 4 5 यो 5 वटा एलिमेन्ट चाहिँ त्यो दुईटा रुललाई चाहिँ एक्सेप्ट गर्दैन अथवा त्यो दुईटा रुललाई चाहिँ भ्यालिड गर्दैन। मीन्स यो चाहिँ 5 वटाको एलिमेन्ट जुन एटोमिक मास छ त्यो फर्मुलालाई चाहिँ फलो गर्दैन। फलो गरेन भने यिनीहरुको चाहिँ के गर्ने? अब चाहिँ एटोमिक मास चाहिँ याद गर्ने। अब हाइड्रोजनको चाहिँ हुनुपर्ने हो फर्मुला अनुसार यो चाहिँ ओड हो, 2 into 1 + 1 यसको चाहिँ कति हुनुपर्ने हो? 3 हुनुपर्ने हो। तर अब यो फर्मुलालाई चाहिँ के गर्छ चाहिँ भ्यालिड मान्दैन अथवा यो फर्मुलालाई चाहिँ फलो गर्दैन। यसको चाहिँ हाइड्रोजनको एटोमिक मास कति हुन्छ वहाँ याद गर्ने है। एटोमिक मास अफ हाइड्रोजन, एटोमिक मास है, एटोमिक मास अफ हाइड्रोजन इज 1। त्यसपछि चाहिँ अर्गनको चाहिँ एटोमिक मास हुन्छ तिम्रो 40, यति याद गर्ने। यसको चाहिँ 40 हो। त्यसपछि चाहिँ नाइट्रोजन आयो, नाइट्रोजनको तिम्रो चाहिँ कति हुनुपर्ने हो? हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन है, यो 7 हो। 7 भनेको ओड हो। यसमा के फर्मुला लाग्थ्यो? 7 × 2 + 1 लगाउनु पर्ने थियो, कति हुन्थ्यो? 15।
तर 15 नभएर यसको चाहिँ के हुन्छ 14 हुन्छ 14 एटोमिक मास वी हेभ टु युज। अर्को चाहिँ रहेछ बेरिलियम है। बेरिलियमको चाहिँ कति हुनु पर्ने हो हाइड्रोजन हिलियम लिथियम बेरिलियम भनेको 4 टु जा 8 हुनु पर्ने हो तर चाहिँ यो फर्मुलालाई फलो गर्दैन यसको चाहिँ एटोमिक मास हुने भयो 9 हुन्छ। अब ह्यान्डसम आर क्लेभर एन्ड ब्युटिफुल यो कोड चाहिँ दिमागमा राख्नु जुन चाहिँ त्यो दुईटा जुन फर्मुला छ त्यसलाई चाहिँ फलो गर्दैन। यसमा हाइड्रोजनको हुने भयो तिम्रो हाइड्रोजनको एटोमिक मास 1 भयो त्यसपछि अर्गनको चाहिँ 40 रहेछ नाइट्रोजनको चाहिँ 14 त्यसपछि बेरिलियमको चाहिँ 9 हुन्छ। अनि त्यसपछि क्लोरिन छुट्यो है बीचमा क्लोरिनको चाहिँ एटोमिक मास रहेछ 35.5 याद गर्ने क्लोरिनको चाहिँ एटोमिक मास हुन्छ तिम्रो 35.5 यो चाहिँ फ्र्याक्सनमा आएको हो किनभने यो क्लोरिनको चाहिँ दुईटा आइसोटोप पाइन्छ के युनिभर्समा चाहिँ यो दुईटा आइसोटोपमा एक्जिस्ट गर्छ एउटा क्लोरिन 35 अर्को चाहिँ क्लोरिन 37 यो दुईटाको चाहिँ एभरेज निकालेर चाहिँ हामी कति पाउँछौं यो 35.5 पाउँछौं। त प्राय जुन एलिमेन्टहरुको आइसोटोपिक फर्ममा हुन्छन् तिनीहरुको एभिडेन्स पनि डिफरेन्ट एमाउन्टमा हुन्छ तिनीहरुको चाहिँ एटोमिक मास निकाल्दाखेरि त्यो चाहिँ फ्र्याक्सनल एभरेज एटोमिक मास निकालिन्छ अनि त्यो निकाल्दाखेरि क्लोरिनको आको हो 35.5 दिमागमा राख्ने यो क्लोरिनको चाहिँ एटोमिक मास चाहिँ 35.5 हुन्छ बेरिलियमको चाहिँ 9 हुन्छ अनि हाइड्रोजनको चाहिँ 1 एटोमिक मास त्यसपछि अर्गनको चाहिँ 14 त्यसपछि नाइट्रोजनको चाहिँ 14 हुन्छ यो 40 भयो यो 14 भयो। अब एटोमिक मास अप टु 20 सम्म मजाले चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौं बाइ एप्लाइङ द फर्मुला 2n+1 2n भनेको अडको लागि त्यसपछि 2n+1 भनेको इभेनको 2n+1 भनेको अडको लागि 2n भनेको इभेनको लागि हामी युज गर्न सक्छौं। तर यो जुन 5 वटा 1 2 3 4 5 वटा एलिमेन्ट छन् यो 5 वटा एलिमेन्टहरु एक्सेप्सनको रूपमा छन् यो एक्सेप्सन को चाहिँ यिनीहरुको चाहिँ एटोमिक मास यसरी चाहिँ याद नै गर्ने हाइड्रोजनको 1 हुन्छ आर्गनको चाहिँ 40 हुन्छ नाइट्रोजनको चाहिँ 14 हुन्छ बेरिलियमको 9 हुन्छ क्लोरिनको चाहिँ 35.5 यति भइसकेपछि हामी अप टु 1 टु 20 सम्म भएका एलिमेन्टहरुको चाहिँ एटोमिक मास तुरुन्तै भन्न सक्छौं। ल अब फर इक्जाम्पलको लागि दुईवटा इक्जाम्पल म देखाउँछु एटोमिक मास तुरुन्तै निकालेर अप टु 20 भित्रका भएका चाहिँ एलिमेन्टहरुको। फर इक्जाम्पल मैले कुरो गरे फर इक्जाम्पल सोडियमको चाहिँ एटोमिक नम्बर रहेछ n इक्वल टु कति रहेछ n इक्वल टु 11 रहेछ है। वी हेभ टु एप्लाई यो 11 भनेको अड हो अड भइसकेपछि वी हेभ टु एप्लाई द फर्मुला 2n+1 गर्ने हो द 2n+1 2 * 11 + 1 11 * 2 22 + 1 23 हुन्छ। दिस इज द मास अफ योर सोडियम। यसरी सोडियम चाहिँ अड हो अडमा चाहिँ फर्मुला के लगाउने हो 2n+1। अब चाहिँ अर्को चाहिँ म्याग्नेशियम लिम म्याग्नेशियम यसको एटोमिक नम्बर n इक्वल टु कति रहेछ 12 रहेछ है। वी हेभ टु एप्लाई द फर्मुला फर द एटोमिक मास क्याल्कुलेसनको लागि के फर्मुला लगाउने अडमा चाहिँ 2n लगाउने हो अनि 2 * 12 गर्दाखेरि कति हुन्छ 24 हुन्छ। 24 चाहिँ के हुने भयो म्याग्नेशियमको यो जनरल एक्जाम्पल भयो जुन चाहिँ अप टु 1 टु 20 एलिमेन्ट्स भएका चाहिँ एटोमिक मास चाहिँ मजाले चाहिँ क्याल्कुलेट गर्न सक्छौं। अनि एक्सेप्सनहरु के भइसक्यो ह्यान्डसम आर क्लेभर एन्ड ब्युटिफुल यो चाहिँ दिमागमा कोड राख्ने यिनीहरु चाहिँ एक्सेप्सन हुन् तिनीहरुको चाहिँ एटोमिक मास चाहिँ याद गर्ने। अब यो अप टु 20 सम्मको चाहिँ भइसक्यो हाम्रो अप टु 20 सम्म एलिमेन्टको एटोमिक मास सोध्यो भने हामी तुरुन्तै भन्न सक्छौं यसमा चाहिँ केही प्रब्लम भएन। अब 30 सम्म अब 21 देखि 30 सम्मको चाहिँ एलिमेन्टहरुको चाहिँ एटोमिक मास क्याल्कुलेट गर्नको लागि के गर्नुपर्छ मैले चाहिँ सबै एलिमेन्टहरुको चाहिँ सर्ट फर्ममा चाहिँ नाम लेखे स्क्यान्डियम पछि टिटानियम त्यसपछि भेनाडियम त्यसपछि चाहिँ क्रोमियम त्यसपछि म्याग्निज स्क्यान्डियम टिटानियम भेनाडियम क्रोमियम म्याग्निज त्यसपछि आइरन कोबाल्ट निकेल कपर अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ जिंक रहेछ है। स्क्यान्डियम टिटानियम भेनाडियम क्रोमियम म्याग्निज
आइरन कोबाल्ट निकेल कपर जिंक। यसको एटोमिक नम्बर चाहिँ 21 रहेछ, यसको चाहिँ 22, यसको चाहिँ 23, यसको चाहिँ 24, यसको चाहिँ 25, यसको चाहिँ 26, यसको चाहिँ 27, यसको चाहिँ 28, यसको चाहिँ 29, यसको चाहिँ 30 भइसक्यो। अब यहाँ y इक्वल टू चाहिँ लेख्ने है, y इक्वल टू माथि चाहिँ 345 है, फेरि 45, फेरि 45, त्यसपछि लास्टमा चाहिँ 365, लास्टमा चाहिँ 365 याद नै गर्ने। 345, त्यसपछि 45, फेरि 45, 345 एकचोटि याद गर्ने, त्यसपछि 45, 45, लास्टमा चाहिँ 365। यहाँ 345 थियो, लास्टमा चाहिँ 365 रहेछ। तीनवटा टर्म लिने, त्यसपछि 45 अनि त्यसपछि चाहिँ 45। यो चाहिँ y इक्वल टू भ्यालु हुन्छ। योलाई चाहिँ मैले y इक्वल टू यति हुन्छ है, y इक्वल टू स्क्यान्डियमको माथि चाहिँ 3, त्यसपछि टिटानियमको माथि 4, भेनाडियमको माथि चाहिँ 5 है, क्रोमियमको माथि चाहिँ 4, अनि त्यसपछि म्याग्निजको माथि चाहिँ 5, आइरनको माथि चाहिँ 4, कोबाल्टको माथि चाहिँ 5, निकेलको माथि चाहिँ 3, कोपरको चाहिँ माथि चाहिँ 6, जिंकको माथि चाहिँ 5 है। अब यसको चाहिँ एटोमिक नम्बर ठ्याक्कै तल लेख्ने, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 सम्म भइसक्यो। अब एटोमिक मास निकाल्नको लागि हामी फर्मुला युज गर्छौं, एटोमिक मास यसमा फर्मुला युज गर्छौं 2n plus y, 2n plus y युज गर्छौं। where n इक्वल टू, n भनेको के हो, n भनेको एटोमिक नम्बर हो, एटोमिक नम्बर रहेछ। n इज योर एटोमिक नम्बर, n भनेको एटोमिक नम्बर रहेछ। अब y भनेको भ्यालेन्स इलेक्ट्रोन हो है, भ्यालेन्स इलेक्ट्रोन मानौ, it is electron which is present in outer orbit of scandium 3, titanium 4, vanadium 5, त्यसपछि क्रोमियम 4, म्याग्निज 5, आइरन चाहिँ 4, कोबाल्ट चाहिँ 5, निकेल चाहिँ 3, कपर चाहिँ 6 अनि जिंकमा चाहिँ 5। यो चाहिँ आउटर इलेक्ट्रोन्सहरु रिप्रेजेन्ट गर्छन्। y को भ्यालु हो यो सबै 3 4 5 4 5 4 5 4 3 6 5। यो चाहिँ जम्मै स्क्यान्डियममा आउटर सेलमा भएको चाहिँ 3 वटा इलेक्ट्रोन, टिटानियममा 4 वटा हुन्छ, भेनाडियममा चाहिँ 5, क्रोमियममा 4, म्याग्निजमा 5, आइरनमा चाहिँ 4, कोबाल्टमा चाहिँ 5, निकेलमा चाहिँ 3, कपरमा चाहिँ 6 अनि जिंकमा चाहिँ 5। याद गर्ने कसरी 345 45 45 लास्टमा चाहिँ 365। अब यो फर्मुला चाहिँ युज गर्ने हो एटोमिक मास क्याल्कुलेट गर्नको लागि। 2n plus y फर्मुला युज गर्ने। n भनेको एटोमिक नम्बर हो, त्यसपछि y भनेको के हो तिम्रो भ्यालेन्स इलेक्ट्रोन हो। अब सपोज मलाई चाहिँ स्क्यान्डियमको एटोमिक मास निकाल्नु छ है। स्क्यान्डियमको फर एक्जाम्पल मैले कुरो गरे यहाँ, यसलाई म मेटाउँछु। मेटाएँ। त्यसपछि मैले चाहिँ स्क्यान्डियमको चाहिँ एटोमिक मास निकाल्नु छ। स्क्यान्डियमको चाहिँ एटोमिक नम्बर 21 हो। भ्यालेन्स इलेक्ट्रोनमा चाहिँ y को भ्यालु कति रहेछ, यो y हो, यो चाहिँ n हो। n को भ्यालु 21, y को भ्यालु चाहिँ 3। अब एटोमिक मास निकाल्दाखेरि हामी के गर्छौं 2n plus 1 फर्मुला, 2n plus y फर्मुला युज गर्छौं। अब 2 into कति छ n को एटोमिक नम्बर भ्यालु 2 into 21 प्लस कति जोड्नु पर्छ y इक्वल टु 3 जोड्नु पर्छ है यसमा। अब कति हुन्छ 2 1 जा 2 2 2 जा 4 प्लस 3 कति हुन्छ एटोमिक मास 45 भयो। दिस इज योर एटोमिक मास फर द स्क्यान्डियम। यसरी डिफरेन्ट टिटानियम, भेनाडियम, क्रोमियम, म्याग्निज, आइरन, कोबाल्ट, निकेल, कपर, जिंक को चाहिँ हामी एटोमिक मास निकाल्न सक्छौं। अब आइरन को एटोमिक मास निकाल अर्को एक्जाम्पल एउटा लियौं। आइरन को चाहिँ एटोमिक मास जसको चाहिँ एटोमिक नम्बर रहेछ 26। त्यसपछि चाहिँ यसको चाहिँ y को भ्यालु चाहिँ माथि चाहिँ 4 रहेछ। अब यसको भ्यालु चाहिँ के एप्लाई गर्ने फर्मुला 2n plus y एप्लाई गर्ने हो। अब 2 into 26 plus y, y भनेको के हो तिम्रो 4 हो। त 2 into 26 plus 52 हुँदै रहेछ प्लस 4 कति आउँछ तिम्रो आइरनको 56 आउँछ। दिस इज योर एटोमिक मास अफ योर आइरन। आइरन को एटोमिक मास चाहिँ 56 आउने हो। 52 plus 4, 52 plus 4 भयो भने इक्वल टु 56 हुन्छ। यसरी चाहिँ एटोमिक मास हामी चाहिँ स्क्यान्डियम को निकाल्यौं, त्यसपछि आइरन को निकाल्यौं। अब एउटा
यो मध्ये चाहिँ एउटा चाहिँ एक्सेप्सन छ। एउटा एक्सेप्सन त्यो मात्रै के हो तिम्रो कपर हो। कपर मात्रै एक्सेप्सन रहेछ, त्यो याद गर्नु। कपरले चाहिँ यो फर्मुलालाई अलिकति भ्यालिड गर्दैन, थोरै मात्रै अलिकति डेभिएसन भएको छ। नत्र भने यो 21 देखि 30 सम्म जति एलिमेन्ट छन् त्यही फर्मुला युज गर्नुपर्छ 2n + y। n भनेको एटोमिक नम्बर हो, y भनेको भ्यालेन्स इलेक्ट्रोन हो। अब मैले चाहिँ कपरको कुरो गर्न खोजेँ जुन चाहिँ एक्सेप्सन रहेछ है। यसको कपरको चाहिँ एटोमिक नम्बर चाहिँ 29 रहेछ, तर भ्यालेन्स इलेक्ट्रोन कति रहेछ 6 रहेछ है। अब यसमा चाहिँ एटोमिक मास निकाल्दाखेरि हामी के फर्मुला युज गर्नुपर्छ 2n + y युज गर्ने हो। अब 2n + y सबै भ्यालु हामीले थाहा छ, 2 × 29 प्लस के हुन्छ 5 हुन्छ। अब निकाल्दाखेरि 2 × 2 9 जा 18, 2 2 जा 4 5 प्लस 2 9 जा 18 प्लस 1 2 2 जा 4 5 8 प्लस 5 सरी कति हो 300 यहाँ 6 हो है। कति हुन्छ यो 6 हो, यो हुनु पर्ने 64 आयो, तर यो 64 चाहिँ हुँदैन। अब चाहिँ कपरको चाहिँ एटोमिक मास चाहिँ 64 युज गर्न पाइँदैन, यसको एटोमिक मास युज गर्ने हो 63.5। यही एक्सेप्सन छ। अरु सबै फर्मुलालाई चाहिँ 2n + y ले सेटिस्फाई गर्छ, तर यो चाहिँ कपरको चाहिँ मात्रै अलिकति डेभिएसन छ, जो चाहिँ एक्सेप्सन रूपमा पर्ने भयो। कपरमा मैले स्टार लगाएँ, हुनु पर्ने हो 64 अकर्डिङ टु फर्मुला, बट इट इज 63.5। यो 63.5 मा के गर्छ एक्जिस्ट गर्छ युनिभर्समा। अब हामी चाहिँ 30 सम्म चाहिँ मजाले चाहिँ एटोमिक मास निकाल्न सक्छौं। अब स्क्यान्डियम, टिटानियम, भेनाडियम, क्रोमियम, म्याग्निज, आइरन, कोबाल्ट, निकेल, कपर, जिंक, यो भइसक्यो। लगभग 30 वटा एलिमेन्टहरुको हामी एटोमिक मास चाहिँ क्याल्कुलेट गर्न सक्यौं। एउटा कपर जुन एक्सेप्सन थियो त्यसको मैले चाहिँ गरेर देखाइदिएँ। जहिले पनि कपरको एटोमिक मास चाहिँ 63.5 हुन्छ, यो भनेर चाहिँ याद गर्नु ल। अब चाहिँ 1 to 30 सम्मको चाहिँ हाम्रो एटोमिक मास चाहिँ कसरी क्याल्कुलेट गर्ने। अब तिमीहरुको काम के हो भन्दाखेरि सबैको चाहिँ एटोमिक मास चाहिँ क्याल्कुलेट गरेर कपीमा चाहिँ प्र्याक्टिस गर्नु। सकेसम्म यो चाहिँ होमवर्क कपीमा चाहिँ प्र्याक्टिस गर्नु। अब हामी कुरो गर्छौं डिफरेन्ट कम्पाउन्डहरुको चाहिँ एटोमिक मास है। डिफरेन्ट कम्पाउन्डहरुको चाहिँ एटोमिक मास चाहिँ कसरी क्याल्कुलेट गर्ने है। एटोमिक मास क्याल्कुलेसन। अब टपिक हो हाम्रो एटोमिक मास क्याल्कुलेसन अफ मोलिकुलर वेट अफ डिफरेन्ट कम्पाउन्ड। यसरी गरौँ क्याल्कुलेसन